नमस्कार सर, तपाईँहरूलाई विशेष गरी केही महिना अगाडि हामी यस जग्गामा आएर नानी रेहानको विषयमा केही न्युजहरू र अपडेटहरू उठाएको थियौँ। आज हामीलाई अलिकति ब्रिफ गरिदिनुहोस्, नानी कस्तो छ, कहाँनिर छ र उहाँलाई के कसो खर्चहरू लागिरहेको छ। अलिकति तपाईँ यस कमिटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ नरेश सर, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न। हुन्छ, नमस्कार सबैजना यस पेदिङ न्युजलाई हेरिरहनु भएका अनि हेर्ने हुने सबैजनालाई। हामी रेहान तामाङ कमिटीको तर्फबाट हामी तपाईँलाई नमस्कार भन्छौँ। अनि आज हामी यहाँनिर विशेष गरी तपाईँको समक्षमा उपस्थित भएको छौँ नानी रेहान तामाङको विषयमा अपडेट गर्नको निम्ति। मसँग कमिटीको मेम्बर्सहरू हुनुहुन्छ, साथमा रेहान तामाङ बिरामीको दिदी लिना पनि हामीसँग हुनुहुन्छ, अनि रेहानकै आफ्नै काका सुभाष तामाङ पनि हामीसँग हुनुहुन्छ, अनि म स्वयं रेहानको एकजना दाजु अनि कमिटीको एउटा मेम्बर पनि हुँ। र तपाईँहरूलाई अहिलेसम्म जे जति रेहानको सम्बन्धी हामीले अपडेट नगरेको धेरै महिना भइसकेको छ र आज हामी तपाईँहरूलाई यो अपडेट गर्न गइरहेका छौँ। विशेष गरेर सम्पूर्ण जो जति हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूको सहयोगले अहिलेसम्म हामीले नानी रेहानलाई मुम्बईको टाटा मेमोर हस्पिटलमा उपचार गरिरहेको छौँ। व्यक्तिगत रूपमा अनि संस्थाको रूपमा जो जतिले हामीलाई तपाईँहरूले सहयोग दिनुभयो, तपाईँहरूलाई हामी रेहान तामाङको कमिटी लगायत परिवारको पक्षबाट तपाईँलाई हामी धन्यवाद भन्छौँ। अनि विशेष गरी यस घडी नानी लगभग 2 महिनादेखि उपचारमा छ मुम्बईमा, तर अहिले नानीको अवस्था झन्झनै बिग्रिँदै गइरहेको छ, अनि भनौँ नानीको अवस्थामा त्यस्तो सुधार आएको छैन। हामीले र पनि ईश्वरप्रति प्रार्थना गरिरहेका छौँ अनि तपाईँहरूप्रति पनि आशावादी भएर बसिरहेको छौँ, किनभने नानीको स्वास्थ्य राम्रै होस् भन्ने हाम्रो ठुलो इच्छा छ। तर अहिलेसम्म हामीसँग उठेको रकम जम्मा राउन्ड फिगरमा भन्नुपर्दाखेरि 20 लाख जस्तो हामीसँग पैसा उठेको थियो, त्यसमा अहिलेसम्म हामीले मोटामोटी 10 लाख जस्तो चाहिँ हाम्रो खर्च भइसकेको छ, र हालमा पैसा हामीसँग 8-10 लाख पैसा हामीसँग भए पनि दिनमा अहिलेको उपचारको निम्ति दिनमा 40,000 जस्तो खर्च चाहिँ दिनमा भइरहेको हुनाले हामीलाई अझै तपाईँहरूको सहयोगको अझै खाँचो परिरहेको छ। र जो जतिले तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ, अनि जो जसले अझै सहयोग गर्ने मन बनाउनु भएको छ कृपया तपाईँले हामीलाई अझै सहयोग गरिदिनुहोस् भन्ने हाम्रो एउटा बिन्ती छ। अनि आउँदो उसो नानीको विषयमा, नानीको स्वास्थ्यबारे के कसो हुन्छ हामी तपाईँलाई त्यो पनि हामी अपडेट गर्नेछौँ। म तपाईँहरूलाई धन्यवादको क्रममा विशेष गरी धन्यवाद दिन चाहन्छु, विशेष रूपले धन्यवाद हाम्रो पेदुङ न्युजलाई धन्यवाद दिन चाहन्छु, अनि सिक्किम, खरसाङ, दार्जिलिङ, मिरिक, डुवर्सको जति पनि मिडियाहरूले अहिलेसम्म हामीलाई सहयोग पुर्याउनु भएको छ तपाईँहरूलाई हाम्रो हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर तपाईँहरूलाई एउटा ठुलो जानकारी चाहिँ के दिन चाहन्छौँ भने, अब उसो नानीको सम्बन्धी कुनै पनि नानीको सम्बन्धी तपाईँहरूले बुझ्न चाहनुहुन्छ अथवा तपाईँले जान्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले हामीसँग सोझै बात गर्नुहोस्, सम्पर्क गर्नुहोस्, कुनै मिडिया पर्सन अथवा कुनै थर्ड पर्सनहरूलाई फोन गरेर नानीको विषयमा तपाईँहरूले जानकारी नलिदिनुहोस्, किनभने हुनसक्छ अन्य मान्छेहरूलाई सोधिँदा काहीँ न काहीँ तपाईँहरूले गलत इन्फर्मेसन पनि पाउन सक्नुहुनेछ भनेर हामी तपाईँहरूसँग सोझै तपाईँहरूले हामीसँग सम्पर्क गर्नु निम्ति हामी तपाईँहरूलाई यहाँ नम्बर दिन गइरहेका छौँ। तपाईँहरूले नम्बर नोट गर्न सक्नुहुनेछ 8372847315। आई रिपिट 8372847315। तपाईँले यस नम्बरमा तपाईँहरूले सोझै सम्पर्क गरेर नानीको स्वास्थ्य सम्बन्धी तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँहरू कसैले मिडिया पर्सनलाई तपाईँहरूले फोन गरेर सोध्नुभयो भने कृपया सम्पूर्ण मिडिया पर्सनहरू जति पनि हुनुहुन्छ हाम्रो आसपासमा अहिलेसम्म हामीलाई कभर गरिरहनुभएका मिडिया पर्सनहरूले, तपाईँहरूले पनि यही नम्बर तपाईँहरूले उहाँहरूलाई व्यक्तिगत रूपमा फरवर्ड गर्न सक्नु। अर्को कुरा तपाईँहरूले विशेष गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, जति पनि हामीसँग तपाईँहरूले सहयोग गर्नुभएको रकमहरू थियो त्यो रकमहरूको हामीसँग A to Z सुरुदेखि अहिलेसम्मको हामीसँग हिसाब किताब हामीले राखेको छौँ, जसको लेखाजोखा हाम्रो गर्नको निम्ति हामीले एउटा ट्रेजररी बनाएर ट्रेजररको हातमा हामीले सम्पूर्ण हिसाब किताब राखेको छौँ। तपाईँहरू निर्धक्क बस्नुहोस्, कुनै पनि समयमा तपाईँहरूले यस हिसाब सम्बन्धी तपाईँहरूले जानकारी जान्नु चाहनुभयो भने हामी सोझै तपाईँहरूलाई त्यो जानकारी पनि गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के भन्छु भने नि,
हामीले जति पनि अहिलेसम्म खर्च गरिरहेका छौँ त्यहाँनिर मुम्बईमा बसेको खाएको सबै कुरो त्यसको पनि हामीसँग सबै अपडेट छ र तपाईँहरूले पठाउनु भएको पैसा तपाईँहरूले सहयोग गर्नुभएको पैसा हामीले सित्तैमा यतिकै हामीले त्यसलाई हामीले खर्च गरेको छैनौँ र विशेष नानीकै रुवाकीमा त हामीले उपयोग गरिरहेका छौँ धन्यवाद।